दर्शकवृन्द, आजको चुरो कुरोको चुरो बहसमा हामी राजनीतिक घटनाक्रममा केन्द्रित भएर संवाद गर्छौँ। त्यो पनि पछिल्लो राजनीतिक घटनाक्रममा देखिएका विभिन्न किसिमका बाइचिटा र राजनीतिक गतिविधिमा हामी केन्द्रित भएर संवाद गर्नेछौँ। आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता हरिप्रसाद कटेल हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिमै केन्द्रित हुनेछौँ र अब देशले अथवा जनताले चाहेको के हो र के हुँदैछ, उपनिर्वाचन पनि नजिकिँदैछ। यहाँ एक प्रकारले भन्ने हो भने देश अस्थिरताको भुमरीमा जाँदैछ भनेर भनिएको छ। यही बीचमा प्रधानमन्त्री समेत रहेका नेकपा माओवादीका अध्यक्षले एउटा अभिव्यक्ति सार्वजनिक गरे, परिवर्तन उल्ट्याउने खतरा भइरहेको छ। यो परिवर्तनको नेतृत्व हामीले गर्यौँ, हामी सरकारकै नेतृत्वमा छौँ, तर हामी हुँदाहुँदै पनि यसलाई थेक्न नसक्ने स्थिति छ है भनेर उनले भन्नुको सङ्केत के हो? उनी पेरिस डाँडाको पार्टी बैठकमा अलि छटपटाट रूपमा, विक्षिप्त रूपमा, आत्तिएको रूपमा प्रस्तुत भए। त्यो संयोग हो या के हो? नयाँ वर्षको पहिलो दिनमै उनी त्यसरी प्रकट भए। त्योभन्दा अगाडि राजा ज्ञानेन्द्रको वक्तव्य सार्वजनिक भएको थियो र उनले दलहरूमाथि निर्मम र गम्भीर प्रश्न उठाएका थिए। त्यसको सङ्केतले प्रचण्ड त्यो बोलेका हुन् अथवा उनको त्यो अन्तर्यभित्र अरू कुनै कुरा लुकेको छ, यो के हो? यो जान्ने हाम्रो आजको कार्यक्रमको मूल मकसद र लक्ष्य रहनेछ। त्यसका निमित्त म चुरो बहसमा सबभन्दा पहिले अधिवक्ता हरिप्रसाद कटेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। हस्, धन्यवाद उमेशजी, धन्यवाद। मैले यहाँसँग कानुनी भन्दा पनि बढी आज राजनीतिक विषयमा संवाद गर्ने जमर्को गरेको छु। हजुर, कानुन सँगसँगै राजनीतिमा पनि यहाँहरूको त्यत्तिकै अध्ययन अनुसन्धान र दखलता पनि रहन्छ। यहाँहरू बहस मात्रै गर्नुहुन्न अदालतमा, राजनीतिलाई पनि त्यतिकै नजिकबाट निहाल्नुहुन्छ। परिवर्तन त हामीले ल्यायौँ भनेर भनियो 62-63 पछि। अब यो परिवर्तनले के गर्यो के गरेन त्यो त जनताले देखेकै छन्। तर जसले परिवर्तन ल्यायो, जसले नेतृत्व गर्यो भनेर गर्व गर्यो, सङ्घीय धर्मनिरपेक्षतासहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले ल्याएको हो भनेर प्रचण्डहरूले भने, काङ्ग्रेसलाई हामीले गणतन्त्रमा ल्यायौँ भने, एमालेलाई गणतन्त्रवादी बनायौँ भने, बडो गर्वका साथ भने। तर 15 वर्ष पुग्दा नपुग्दै प्रचण्डले पेरिस डाँडाको पार्टी बैठकमा परिवर्तन उल्टिने खतरा छ कमरेडहरू भनेर उनले चाहिँ बडो विक्षिप्त छटपटिएको भाषामा बोले। हजुर, योलाई सामान्य रूपमा लिने कि यो भित्र गम्भीर रहस्यहरू छ कि यहाँ चाहिँ कसरी लिनुहुन्छ? यसलाई मैले यहाँबाट सुरु गरेँ। अब उमेशजी, यसलाई सामान्य वा असामान्य रूपमा भन्दा पनि प्रधानमन्त्रीको पदमा रहिरहेको अहिले बालवाला प्रधानमन्त्रीले आफ्ना केन्द्रीय समितिका पदाधिकारीहरू र केन्द्रीय समितिका अन्य सदस्यहरूलाई समेत राखेर आफ्नो पार्टी कार्यालयमा यो परिवर्तन विरुद्धमा चलखेल भइरहेको छ र यो परिवर्तन उल्टिन सक्ने सङ्केत छ र विषयवस्तु त्यति सजिलो छैन भनेर उहाँले भनिरहँदाखेरि उहाँको मुखाकृतिमा एक प्रकारको तपाईँले भने जस्तै छटपटाहट, अनि त्यो मैले रिड गरेका थिएँ, त्यो समाचार मैले पनि हेरेको थिएँ र उहाँमा छटपटाहट, अलिकति विक्षिप्तता, अनि उहाँमा चाहिँ आफूप्रति कन्फिडेन्ट नभएको आभास त्यो हेर्दाखेरि त्यो हुन्थ्यो। जो कोहीले पनि त्यो आभास त्यसरी त्यो फिल गर्यो होला भन्ने लाग्छ। त्यो देखिन्थ्यो रिड गर्दाखेरि। त्यो पोस्चर, त्यो किसिमको पोस्चर थियो उहाँमा र उहाँको त्यो फेसियल जुन प्रेजेन्टेसन र एक्सप्रेसन छ त्यो देखाउँथ्यो एक प्रकारले। हुन त हामी कुनै त्यो फेस रिड गर्ने त्यो साइकोलोजिस्ट त होइन हामी है, तथापि त्यो एउटा नर्मल मान्छेले पनि हेर्दाखेरि थाहा पाइन्छ नि त होइन, मान्छे कुन भावावेशमा अर्थात् कुन अनुभूतिमा कुन प्रकृतिमा बोलिरहेको छ भनेर त्यो देखिन्थ्यो। अब त्योभन्दा पनि मूल कुरो अहिले तपाईँले उठाएको चाहिँ यो परिवर्तन यो परिवर्तनको सम्बन्धमा म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म आम दर्शकहरूलाई पनि र इभन माओवादी पार्टीमा अहिलेसम्म हामीले परिवर्तन ल्यायौँ भनेर भ्रमित भएका माओवादी पार्टीका कार्यकर्ताहरूलाई पनि यो परिवर्तनको सम्बन्धमा म एउटा कुरा, परिवर्तन भ्रम मात्रै थियो, पूर्ण रूपमा भ्रम थियो। म त्यसलाई म तपाईँलाई भनिदिउँ कि मैले अरू मिडियाहरूमा पनि यसबारेमा भनेको छु। परिवर्तन भनेको तपाईँको दुई प्रकारको परिवर्तन हुन्छ, द चेन्ज फ्रम ब्याड टु गुड एन्ड द चेन्ज फ्रम गुड टु ब्याड। उहाँहरूले परिवर्तन मात्रै भन्नुहुन्छ, तर यो चेन्ज फ्रम ब्याड टु गुड हो कि द चेन्ज फ्रम गुड टु ब्याड हो, यो त्यसलाई चाहिँ हामीले औल्याउनु पर्यो। जस्तै यो के भनेको हो भन्दाखेरि यो घर निर्माण भएको थिएन, झाडी थियो, जङ्गल थियो, अहिले हामी बसिरहेको भवनमा त्यो झाडी जङ्गल फडानी गरेर यस्तो चिटिक्क परेको भवन बनायो भनेदेखि ओभियसली द्याट इज द चेन्ज फ्रम ब्याड टु गुड। नराम्रो अवस्थाबाट राम्रोतिरको परिवर्तन भयो।
अहिले भवन बनिसक्यो, भत्ता बुङ्ग यी झ्याल पनि भत्काइदिउँ, यसका यी डन्डी पनि भत्काइदिउँ, सबै भत्काइदिउँ, त्यो पनि परिवर्तन नै हो फेरि। बट द्याट इज नट द चेन्ज फ्रम ब्याड टु गुड, द्याट वुड बी द चेन्ज फ्रम गुड टु ब्याड। यो दुइटै चेन्ज हो न त। घर नभएका ठाउँमा, भवन नभएका ठाउँमा भवन निर्माण भयो, झाडी थियो, जङ्गल थियो, अन्य प्रकारका विषालु सर्प लगायतका अन्य किराहरू बस्थे यहाँ त्यो झाडीभित्र है। त्यो अवस्थाबाट त्यो झाडी फाँडेर समथर बनाएर, अझ यसलाई भिर भएको पनि कल्पना गरौँ, त्यो भिरालो जमिनलाई समथर बनाएर भवन निर्माण गरियो भने त्यो पहिला रहेको अवस्थाबाट यस्तो भवन निर्माण हुनु परिवर्तन नै हो। त्यो परिवर्तन चाहिँ खराबबाट असलतिरको ब्याड टु गुड परिवर्तन हो। अब अर्को परिवर्तन चाहिँ अब भइसकेको यो राम्रो भवनलाई भत्काइदिनु हो भने त्यो पनि परिवर्तन नै हो। त्यो परिवर्तन भनेको चाहिँ असल अर्थात् राम्रोबाट नराम्रोतर्फको परिवर्तन हो। त्यसैले अब यसलाई उहाँहरूले भनेको परिवर्तन के परिवर्तन? उहाँहरूले भनेका तीनवटा चिजहरू परिवर्तन: गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता। म तपाईँलाई यसलाई स्ट्रेसका साथ भनिदिउँ उमेशजी, कुनै एउटा देशभक्त नागरिकले नेपाल जस्तो तन्नाराम गरिब देशमा मासिक 55-60 अरब खर्च, हिजो अस्ति मैले एउटा तथ्याङ्क हेरेको थिएँ 1200 खरब यो प्रदेश संरचनामा हालसम्ममा खर्च भइसक्यो उमेशजी। 1200 खरब प्लसमा छ, 1300 खरब छैन, 1200 समथिङ अरबमा त्यो खर्च छ। कुनै एउटा देशभक्त नागरिकले छातीमा हात राखेर भन्नुहोस् यो प्रदेश संरचनाबाट नेपाललाई भएको उपलब्धि के? त्यो अहिले मैले भनेको रकम यदि उद्योगमा लगाउने हो भने वा अन्य प्रकारको यो भौतिक पूर्वाधार विकासमा लगाउने हो भनेदेखि नेपाल अहिले कहाँबाट कहाँ पुगिसक्थ्यो होला। त्यो पनि अब अहिले चाहिँ ऋणमा लिएर विदेशीसँग र विदेशी वित्तीय संस्थाहरूसँग ऋण काटेर प्रत्येक महिना ऋण लिएर त्यहाँ दलका कार्यकर्ताहरूलाई, दलका आफ्ना नजिकका मान्छेहरूलाई पालन पोषण गर्ने भन्दा अर्को कुनै पनि काम छैन। त्यसैले माओवादीमा लागेका साथीहरू पनि, माओवादीमा लागेका मान्छेहरू पनि त आखिर यही देशका नागरिक हुन्। उहाँहरूले छातीमा हात राखेर बोलिदिनु पर्यो। यो उहाँहरूले ल्याएको मैले तीनवटा परिवर्तन उहाँहरू भन्नुहुन्छ। यो प्रदेश संरचना यति सानो देश र यति गरिब देशमा कुन अर्थमा, कुन दृष्टिकोणबाट? अब त अर्को कुरा त तपाईँको यी प्रदेश 1 अर्थात् त्यसलाई कोशी नामाकरण गरिएको छ, त्यहाँबाट जातीय द्वन्द्व हुने सङ्केतहरू देखा पर्न थालिसके, धार्मिक द्वन्द्व हुने सङ्केतहरू देखा पर्न थालिसके। यसरी यसको बीज त उहाँहरूले रोपेको, यो यसको बीज बाबुराम भट्टराई र प्रचण्डले रोपेको। अब बाबुराम भट्टराई र प्रचण्डलाई अहिले लज्जा बोध हुनुपर्ने हो कि उहाँहरूले के बोल्नु भएको थियो जनताको अगाडि, यो देशका नागरिकको अगाडि। हामी कहाँबाट, त्यो त यो भिडियो त भाइरल नै भएको छ। 10 देखि 15 वर्षभित्रमा साउथ एसियामा त सबभन्दा विकासमा 1 नम्बर देश नेपाललाई बनाउँछौँ। अब त्योभन्दा लामो समय भनेको 20 देखि 25 वर्षमा त हामी युरोपेली मापदण्डमा पुर्याउँछौँ भनेर त उहाँले आफ्ना कार्यकर्तालाई अगाडि राख्यो। यो कार्यकर्ता भन्ने जुन माओवादीको कार्यकर्ता छ, मैले तपाईँलाई सङ्घीयताबाट सुरु गर्दैछु, उहाँहरूले रिड गर्नु पर्यो, तथ्याङ्क हेर्नु पर्यो कि सङ्घीयता भएको कारणले गर्दा नेपाल र नेपालका नागरिकहरूलाई कुन देशभक्तले भन्ने भनेको कुन दृष्टिकोणले त्यो फाइदाजनक छ र त्यसलाई उपलब्धि मान्ने। अघि मैले ब्याड टु गुड एन्ड द गुड टु ब्याड भनेको थिएँ भने यो ब्याड टु गुड चेन्ज भनेर ल मसँग कोही आएर त्यहाँको धुरन्धर ठुलो मूर्धन्य नेता आएर मसँग डाटामा शाब्दिक लफाजीमा होइन शब्दमा त्यो डिक्सनरीका ती एकदमै बान्की मिलाएर शब्दको शास्त्र त त्यसरी होइन कि मलाई भनिदिनु पर्यो, तथ्याङ्कमा भनिदिनु पर्यो, इन्डिकेसनमा भनिदिनु पर्यो कि यो इन्डिकेसनबाट यति फाइदा भएको छ बुझाइदिनु पर्यो। कोही आओस् मूर्धन्य नेता यो चेन्ज त गुड टु ब्याड पो रहेछ त। यो त गुड टु ब्याड भयो नि त यो चेन्ज भनेको। भने यो परिवर्तन पल्टे पनि के खतरा भयो त जनताको लागि त राम्रै भयो। म तपाईँलाई भन्दैछु अब उहाँहरूले भन्ने गरेको अर्को गणतन्त्र। त्यसले आमूल 240-45 वर्षदेखि शासन गरिरहेको राज संस्था र शासन गरिरहेको भन्दा पनि राज संस्थाको एउटा तपाईँको पोलिटिकल स्ट्रक्चरलाई चेन्ज गरेर उहाँहरूले ल्याएको गणतन्त्र, त्यसको सट्टामा राष्ट्रपति। म तपाईँलाई एउटा बुझिने, सबैले बुझिने भाषामा भनौँ, नेपालले अहिले हेर्ने भनेको र नेपाली नागरिकहरूले हेर्ने भनेको आर्थिक विकासको कुरालाई हो। 1 रुपियाँ पनि राज संस्था भएको अवस्थामा अहिलेको राष्ट्रपति सिस्टम भन्दा बढी खर्च भएको रहेछ भने त्यो पनि तथ्याङ्क ल्याएर हेरौँ ल।
65 करोड वार्षिक खर्च टोटल थियो राज संस्था आउँदाखेरि त्यसबेला। त्यसले सचिवालयदेखि लिएर त्यो भित्रको सम्पूर्ण संरचनागत खर्च त्यति थियो। 1 अरब भन्दा प्लसमा छ अहिले राष्ट्रपतिको खर्च, वार्षिक खर्च। त्यो भनेको राष्ट्रपति एक्लैलाई भन्ला फेरि यहाँ लखेट्ला, त्यो एक्लैको खर्च भने होइन मैले। टोटल राष्ट्रपतीय सिस्टमलाई धान्नको लागि वार्षिक 1 अरब 1 अरब बढी खर्च छ भने अब मैले तपाईलाई त्यो गणतन्त्र अघि मैले संघीयता भनिदिएँ, त्यसका अरू धेरै फेनोमेनाहरू छन्, त्यसलाई धेरै व्याख्या गर्न सकिन्छ। कसरी कुन दृष्टिकोणबाट नेपाललाई फाइदा हो भनेर मैले तपाईँको यो समयको पाबन्दीलाई लिमिटेसनलाई पनि ध्यानमा राखेर संक्षिप्तीकरणमा त्यो भनिदिएँ। अब गणतन्त्रमा ल ठिक छ, त्यो खर्चलाई पनि राष्ट्रपति र राजदरबारले गर्ने खर्चलाई पनि एकछिनका लागि नहेरिदिउँ। सधैँभरि खर्च पैसा मात्रै त्यो प्रधान विषयवस्तु नहुन सक्छ। अब हेरौँ के भन्दाखेरि उहाँहरूले राजतन्त्र हुँदाखेरि देशको स्वाधीनता बर्बाद हो, देशको टोटल प्रशासनिक संयन्त्रहरू सबै राजाका कब्जामा भए, नागरिकहरूले त्यसबाट सेवा सुविधा प्राप्त गर्न सकेन, सेवाग्राहीहरूले, हैन। अनि त्यस पछाडि सबै यो देशको अझ तपाईँलाई भनिदिउँ अहिलेसम्म उहाँहरूले आरोप लगाउने गरेको, तर उहाँकै मान्छे मन्त्री बनेछ, मूर्तिचोर भन्थे के राजालाई, यो भन्न कुनै हिचकिचाट छैन। तर कर्णाली प्रदेशमा त लार्के लामा त उहाँको त मन्त्री नै बन्नुभएछ, उहाँ मूर्ति चोरेको आरोप होइन, राजालाई त उहाँहरूले आरोप मात्रै लाउनु भएको छ राज संस्थालाई। फेरि यो राजावादी रहेछ भने मैले यथार्थ कुरा, सत्यमा आधारित कुरा मात्रै भनिदिएको, मैले फ्याक्ट भनिदिएको, डाटाबेस कुराहरू मात्रै भनिदिएको, म कुनै वादी होइन है, तर जे हो त्यही विषयवस्तु भनिदिएको। लार्के लामा त उहाँ त मूर्ति चोरीको आरोपमा अदालतबाट सजाय भुक्तान गरेर, कैद सजाय भुक्तान गरेर निस्किनु भएको मान्छे मन्त्री बनाउनु भयो प्रचण्डजीले, हैन। अब राजालाई उहाँहरूका कार्यकर्तालाई सिकाएको चाहिँ के छैन, मूर्तिचोर। उहाँ प्रधानमन्त्री त 3 पटक बनिसक्नु भयो त, त्यसबेला नेपालका त्यस्तो पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण मूर्तिहरू चोरिएको रहेछ त अनुसन्धान गरेर खोजी गरेर जेल किन नहालेको। त्यसैले यो कार्यकर्तालाई नि, यो कार्यकर्ता पनि कस्तो भन्दाखेरि तेरो कान कागले लग्यो भनिदिइसके पछाडि कान नछामिकन कागको पछाडि दौडिने, त्यो यथार्थ हो कि होइन, सत्य हो कि होइन। उहाँहरूले अझ तपाईँहरूलाई त्यो पत्रकार भएको हैसियतले अझ बढी विषयवस्तुहरू थाहा छ। स्विजरल्यान्ड ब्याङ्कमा देशको आधी रकम पम्फादेवीको पैसा, पम्फादेवी नै भन्थे, उहाँहरूले लगेर स्विजरल्यान्ड ब्याङ्कमा राखेको छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। उहाँ 3 पटक प्रधानमन्त्री हुनुभयो र उहाँले इच्छाएको व्यक्ति शेरबहादुर देउवा पटक प्रधानमन्त्री हुनुभयो। उहाँले इच्छाएको हो केपी ओली पनि, किनभनेदेखि उहाँहरूको राजाले गर्व गरिरहनु भएको छ मैले यतिजना प्रधानमन्त्री बनाएँ भनेर। हो भनेपछि यो प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा जसले राजालाई यो अपराध गर्यो, त्यो त अपराध हो नि त देश विरुद्धको, त्यो अपराध गर्यो भनेर आरोप लगाउने यी प्रधानमन्त्रीहरू त्यत्रो समय प्रधानमन्त्री 20 वर्ष भइसक्यो, अहिले राज संस्था छैन, दारा नङ्ग्रा निकालेर अहिले राज संस्थालाई त तपाईँको निरीह बनाएर राखेको छ भनिसके पछाडि उहाँहरूले लगाएको, त्यसबेला लगाएको, राज संस्थाले लगाएको आरोप, स्विजरल्यान्ड ब्याङ्कमा पैसा, स्विस ब्याङ्कमा पैसा राखेको, मूर्ति चोरेको, त्यस सम्बन्धमा अनुसन्धान गरेर उहाँहरूलाई त्यो कसले रोक्यो? अनुसन्धान गरेर स्विस ब्याङ्कमा त अहिले नेताहरूको पैसा पो भेटेर खाले त भट्टा। अब ठ्याक्क त्यसको अपोजिट उहाँहरूले जसलाई आरोप लगाउनुहुन्थ्यो उहाँहरूको कुरा मैले बोलेको होइन, तपाईको उहाँकै पार्टी है प्रकाण्डले 41 अरब रुपियाँ दुबईमा प्रचण्डले थुपारेर राखेका छन्, उहाँ डिपोजिट गरेका छन् भनेर त 10औं पटक सार्वजनिक कार्यक्रमहरूमा त प्रकाण्डले बताइदिनु भएको छ त। अब यहाँ नेपालको प्रहरी भनेको तपाईँ मेरो अर्थात् नागरिकको काम गर्ने प्रहरी भएन। प्रकाण्डले त्यो बोल्ने बित्तिकै यदि कानुनको शासन भएको देश हुन्थ्यो भनेदेखि प्रकाण्ड र प्रचण्ड दुवैलाई गिरफ्तार गरेर त्यस सम्बन्धमा अनुसन्धान गर्नुपर्छ। त्यो भनेको त देशद्रोह हो नि, राज्यद्रोह हो नि। त्यति मात्रै हो र डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा 3-3 अर्ब भ्रष्टाचार गरेका छन् भनेर त खुलेआम बोलेका छन् त। त्यसैले यो हामी चाहिँ विषयवस्तु चाहिँ परिवर्तनमा छौँ है, परिवर्तन, यो परिवर्तन हो कि होइन भनेर आम नागरिकहरूले बुझ्नु। तपाईँले परिवर्तनका सूचाङ्कहरू यहाँ म भन्दैछु। अब तपाईँको त्यो राजा, राज संस्था र राजदरबारलाई लगाएका जे आरोपहरू थिए त्यो गम्भीर प्रकृतिका आरोपहरू थिए। त्यो गम्भीर प्रकृतिका आरोप भनेको त्यो फौजदारी कसुरसँग सम्बन्धित ठुला अपराधसँग सम्बन्धित आरोपहरू उहाँहरूले लगाउनुहुन्थ्यो। उहाँहरू शासन सत्तामा आउनुभयो, शक्तिमा आउनुभयो, राज्यको बागडोर उहाँले सम्हाल्नुभयो। अब त्यो राष्ट्रद्रोह, राज्यद्रोह गर्ने व्यक्ति वा संस्थालाई उहाँहरूले अनुसन्धान गरेर अहिलेसम्म किन कारबाही गर्नु भएन? सो द्याट यो सबै अघि मैले भ्रम भनेको थिएँ, यो उहाँहरूको कार्यकर्ताहरूलाई छरेको भ्रम सिवाय अर्को 1, 2, 3 केही पनि होइन। अर्को धर्मनिरपेक्षताको कुरा छ। अब रह्यो, अब अझै त्यसमा तपाईँको गणतन्त्रात्मक व्यवस्थाभित्र प्रशासनिक सुधार। मैले अघि तपाईँलाई भन्ने प्रहरी प्रशासन
प्रहरी संगठन राजनैतिक दलका कार्यकर्ताहरूको भर्ती केन्द्र बनाएको छ। यो मैले पटक पटक धेरै मिडिया मार्फत बोलेको छु। यो कुराहरू उहाँले कुन प्रशासनमा सुधार गर्नुभयो? न्यायालय उहाँहरूका आफ्ना मान्छेहरू भर्ती गर्ने न्यायाधीशहरू अहिले 14 महिना भएछ, 14 महिना भर्ती केन्द्र बनाएको छ। अख्तियारमा उहाँहरूका झोले कार्यकर्तालाई लगेर उहाँहरूको दलमा आस्था राख्ने व्यक्तिलाई लगेर चाहिँ उहाँहरू आयुक्त प्रमुख आयुक्त बनाउनुहुन्छ। अब हरेक अन्य संवैधानिक निकायमा र अन्य प्रशासनिक निकायहरूमा जहाँ जहाँ पोलिटिकल त्यो एपोइन्टमेन्टहरू छ, त्यो सबै पोलिटिकल एपोइन्टमेन्टमा कि त काङ्ग्रेसको मान्छे, कि त एमालेको मान्छे, कि त माओवादीको मान्छे त्यहाँ भर्ना गरिएको छ। र त्यसले काम कसको गर्छ त भन्दाखेरि जोबाट आफूले नियुक्ति प्राप्त गरेको छ त्यो त तपाईलाई मैले यति गम्भीर विषय भन्दै प्रहरीले नागरिकको काम गर्दैन। म चुनौतीका साथ भनिदिन्छु, एउटा व्यक्तिले गएर प्रहरीमा कुनै सोर्स फोर्स नलगाइकन अपराध सँग सम्बन्धित जाहेरी दरखास्त दर्ता गर्न सक्दैन। त्यहाँ पार्टीका नेताहरूको सोर्स फोर्स लगाउनु पर्छ। अब मैले भनेको गणतान्त्रिक व्यवस्थामा नेपाली नागरिकहरूले चेतनालाई ओपन गरेर हेरिदिनु पर्यो। म गणतन्त्र विरोधी होइन, तर यो उहाँहरूले भनिरहेको गणतन्त्र वास्तवमा यो गणतन्त्रै होइन। उहाँहरूका कार्यकर्ता संवैधानिक निकायमा भर्ती गर्ने, उहाँहरूका कार्यकर्ता प्रहरीको संगठनमा भर्ती गर्ने, न्यायालय ध्वस्त बनाउने आफ्ना मान्छेहरू नियुक्ति गरेर अनि सर्वत्र सबैतिर नेता र राजनीतिक दलका काम गर्ने ती सरकारी निकायहरूले नागरिकका काम नगर्ने र नागरिकका काम गर्दाखेरि भ्रष्टाचार गर्नुपर्ने, घुस लिनुपर्ने, घुस दिनुपर्ने, यो व्यवस्था गणतन्त्र हो भनेर जुन माओवादीका कार्यकर्ताहरूलाई भ्रम चलिएको छ। त्यसकारणले गर्दा दुईवटा फ्याक्ट भन्दिएँ मैले यसमा। उहाँहरूले राजतन्त्र खराब हो भनेर अपराधका जुन जुन कसुरहरू लगाउनु भएको थियो, अभियोग लगाउनु भएको थियो, त्यस सम्बन्धमा उहाँहरूले चिरफार गरेर, किनभने आफै सत्ता र शक्तिमा प्रहरी उहाँसँग छ, के अरे अख्तियार उहाँसँग छ, सङ्गठन उहाँसँग छ, भौतिक बल प्रयोग गर्न सक्नुहुन्छ उहाँहरू भने यो 20 वर्षसम्म भ्रम छरेर नेपाली नागरिक र उहाँका कार्यकर्ताहरूलाई किन यसरी राखिएको होला, अनुसन्धान गरेर त्यो राज संस्थालाई लगाएका आरोपहरू फरफारा किन नगरिदिएको होला? ल हो रहेछ वा होइन रहेछ भने अब एउटा कुरा त्यो। अनि अर्को कुरो जुन यो कार्यकर्ता भन्ने चिज छ नि, यो कार्यकर्ता वा उहाँहरूको दलमा आस्था राख्ने शुभचिन्तक भन्ने छ नि, यो पनि पढेल लेखल वर्ग पनि छ नि त। त्यहाँ जे बोलिदिन्छ, कलाई ख भन्दा पनि, स्त्रीलाई पुरुष भन्दा पनि, पुरुषलाई स्त्री भन्दा पनि ताली बजाइदिने वर्ग। देश अरू बीच राजनैतिक तिकडमबाजीमा, राजनैतिक छलछाममा, राजनीतिमा पनि विपक्षी दलसँग सम्बन्धित रहेका विषयवस्तुमा केही कुरा बोल्दाखेरि आफ्नो दललाई समर्थन गरेर ताली बजाउनुसम्मको विषयवस्तु ठिकै छ भने आफ्नो धर्म, आफ्नो देश, आफ्नो नागरिकको विरुद्धमा भएका गतिविधिको सम्बन्धमा पनि आफ्नो दलले, आफ्नो दलको नेताले जे बोल्छ त्यसमा ताली बजाइदिने भइसके पछाडि त यो त देश त उहाँहरूको पनि होला। त्यस कारणले गर्दा मैले दुईटा फ्याक्ट भनिदिएँ यसमा कि यो गणतन्त्रात्मक व्यवस्था हामीले ल्याएको परिवर्तन चाहिँ हो, तर कस्तो परिवर्तन भन्दाखेरि उहाँहरूले ल्याएको परिवर्तन गुड टु ब्याड हो। म एउटा मात्र यो अब एउटा बाँकी छ, तब धर्मनिरपेक्षताको विषयवस्तु बाँकी छ। यसमा म तपाईँलाई के भनिदिउँ भनेदेखि आम नागरिकले पनि बुझुन् र खास गरी माओवादीले भन्ने गरेको यो परिवर्तनको सम्बन्धमा पञ्चायतको 30 वर्षमा मन्त्री भएका, सांसद भएका, माननीय भएका व्यक्तिहरूको सम्पत्ति हेर्नुहोस् अनि तपाईँको माओवादी जसले परिवर्तन ल्याए भन्दैछ त्यो परिवर्तन ल्याए, हामी चाहिँ अच्छा व्यवस्था, राम्रो व्यवस्था ल्यायौँ, हामी चाहिँ एकदमै सदाचारी हौँ भन्ने यी माओवादीहरूको सम्पत्ति तुलना गरोस् माओवादी कार्यकर्ताले। अझ म तपाईँलाई स्पष्ट पारिदिउँ, मलाई अरूलाई होइन, मलाई 3 महिना अख्तियारको अर्थात् यो विषयमा अनुसन्धान गर्न मलाई त्यसको संयोजक, एउटा आयोग गठन गरेर त्यो आयोगको संयोजक मलाई बनाइदियो भनेदेखि म 90% माओवादीका नेता कार्यकर्ताहरूले अपराध गरेको र खास गरी भ्रष्टाचार जन्य कार्य गरेको कुरा म प्रमाणित गर्दिछु। भनेपछि यहाँलाई 3 महिना जिम्मेवारी दिने भने अख्तियारको प्रमुखको 90% माओवादीका नेता कार्यकर्ता जेलमा 90%। म तपाईँलाई एउटा उदाहरण भनिदिउँ, उहाँहरूले उपराष्ट्रपति बनाएको नन्दकिशोर पुनको घर गएर हेरे हुन्छ। 65 सालसम्म चप्पल किन्न नसक्ने मान्छे अहिले त्यो करोडौं मूल्यको घर कहाँबाट बनाउनु भयो? उहाँले करोडौं मूल्यको जग्गा कसले दियो? प्रचण्डको चितवनको करोडौं मूल्यको घर कसले दियो? करोडौं मूल्यको जग्गा कसले दियो? यो विषयवस्तु नहेर्ने परिवर्तन। यहाँलाई म एउटा स्मरण गराइदिउँ, जस्तो जनयुद्धको उद्गम थलोकै मान्छे हो म पनि। हजुर, त्यहाँ जनयुद्धको उद्गम थलोमा जनयुद्ध गर्दा नेता कार्यकर्ताका हैसियत के थिए, कहाँ थिए, आज कहाँ पुगे, उनका छोराछोरीहरूको योग्यता के हो, जागिर के हो थाहा छैन, गाडी चढेर हिँड्छन्।
त्यही त म अनि जनताले भोट चाहिँ यिनैलाई दिइरहेको छ होइन, के? यो के भएको होइन, यो? यो यस्तो रहेछ हेर्नुहोस् उमेशजी, के हो भन्दाखेरि मान्छेले कतिपय परिबन्धमा परेर त्यसकै पछि लागेर हिँडिरहँदो रहेछ। एउटा समय आइसके पछाडि त्यो मरेका मान्छेलाई जुम्राले छोड्छ भने जस्तो गरी आफ्नै नजिकको मान्छे तर आम्दानीको स्रोत त देखाउनु पर्छ होला नि त यिनीहरूले। त्यही त अब आम्दानीको स्रोत देखाएर यिनीहरूलाई कारबाही गराउने अनुसन्धान गर्ने निकायमा यिनीहरूका झोले कार्यकर्ताहरू राखिदिएको छ। ऊ अख्तियारमा त अहिले त प्रमुख त केपी ओलीका कार्यकर्ता छन् नि त, उनले त केही गर्दैनन्। लोकतन्त्रमा त यस्तो नहुनुपर्ने हो नि त। जस्तो हो सो द्याट यो गणतन्त्र जुन शब्दमा भनिएको छ र कार्यकर्ताहरूलाई भ्रममा राखिएको छ, मैले फिचर्समा भनिदिएको तपाईँलाई विशेष। अरू देशमा त बालवाला प्रधानमन्त्री राष्ट्रपति जेल गएको त हामी भटाभट देख्छौँ त। यहाँको राष्ट्रपति प्रधानमन्त्री जेल जानुको साटो एउटा भन्सारको सुब्बा खरदारले अलिकति 1000-2000 लाख पैसा खायो भने ऊ जेल जान्छ, उसको जागिर जान्छ। यहाँ अरबौँ खानेहरू खुलेआम हिँड्छन् के? म तपाईँलाई एउटा अर्को दृष्टान्त भनिदिन्छु उमेशजी। यो यहाँ हजारौँवटा भ्रष्टाचारका करोडको होइन अरबौँका खरबौँका भ्रष्टाचारका उदाहरणहरू म अहिले तपाईँको यही टेलिभिजनबाट म भनिदिन सक्छु, प्रमाणसहित भनिदिन सक्छु। त्यसमध्ये हामी केही साथीहरू अलिकति यो त अति नै गरे, यो गणतन्त्रका नाममा लोकतन्त्रका नाममा अति नै गरे, यिनीहरूलाई हामीले सक्नेसम्म त केही त गरौँ भन्ने तरिकाले हामीले के गर्यौँ भन्दाखेरि बालुवाटारको जग्गा प्रकरण जहाँ माधव नेपालले ठुलै अपराध गरेको छ त्यहाँ है, उहाँ तपाईँको टेलिभिजनमा अर्थात् यस्तै मिडियाहरूमा टेलिभिजनका स्क्रिनहरूमा त उहाँ जति सदाचारी कोही छैन भन्छन्, मान्छेले ताली बजाइहाल्छन्। उहाँ आफैले पनि बोल्दाखेरि म जति सदाचारी यो दुनियाँमा कोही छैन भन्नुहुन्छ। उहाँलाई एकपटक मेरो अगाडि म भेटेर मलाई बोल्दिन मन छ, उहाँले के अपराध गर्नु भएको छ भनेर। तपाईको बालुवाटारको जग्गा उहाँको प्रधानमन्त्रीत्व कालमा मन्त्री स्तरीय क्याबिनेट स्तरीय निर्णयबाट त्यो सरकारी जग्गा निजीकरण भएको छ। तर डाक्टर स्वर्णिम वाग्ले यति बेला उहाँलाई भगवानको रूपमा चित्रित गरिएको छ। नेपालको बिग्रेको अर्थतन्त्र उहाँले मात्रै सम्हाल्न सक्नुहुन्छ भनेर इङ्गित गरिएको छ। मैले यो किन जोडेँ भने एक कार्यक्रममा म पनि थिएँ, त्यो भिडियो सायद चुरो कुरोसँग मात्रै छ, त्यो भिडियो सुरक्षित छ अहिले पनि, हामीले त्यो भिडियो बजाएका पनि छौँ। उहाँले प्रश्न भन्नुभएको छ त्यो भिडियोमा, 2-3 महिना अगाडिको कुरा हो। माधव नेपाल पनि त्यही कार्यक्रममा छन्। माधव नेपाल र डाक्टर बाबुराम भट्टराई ललिता निवास प्रकरणमा निर्दोष छन् भनेर उहाँले बोल्नु भएको छ। अब भन्नुहोस् तपाईँ, सुन्नुहोस् न, अब त्यहाँभन्दा ठुलो चाकडी स्वर्णिम वाग्लेले म भन्दैछु त, म पुष्टि गरिदिन्छु नि। होइन, यो मिडियामा नि बोल्नका लागि बोल्ने होइन कि, ती बोलेका विषयवस्तुसँग सम्बन्धित केही प्रमाण केही तथ्यको आधारमा विषयलाई त पुष्टि त गर्नु पर्यो नि त। स्वर्णिम वाग्लेले लाचार भएर लम्पट बनेर त्यो 2 जना पूर्व प्रधानमन्त्रीको अगाडि त्यो कुरो बोल्ने भनेको न ऊ कानुनको विद्यार्थी, न ऊ अनुसन्धानसँग सम्बन्धित रिलेटेड मान्छे, न त्यो विषयवस्तुको बारेमा को पनि थाहा छैन स्वर्णिम वाग्लेलाई। त्यो चाकडी र उहाँहरूबाट केही प्राप्त गर्नु थियो, त्यो प्राप्त गर्ने दृष्टता, त्यो प्राप्त गर्ने कलुषित नियतभन्दा अर्को केही पनि होइन नि त। अर्थशास्त्री हो नि त उहाँ, अर्थशास्त्रीको हिसाबले व्याख्या गरे होला नि त। अर्थशास्त्रले अपराध त्यहाँ भएको थियो कि त्यहाँ मसँग मिसिल छ त, म त मिसिल भएको आधारमा बोल्दिनँ। उहाँ बोल्न मिल्छ, एउटा जिम्मेवार मान्छे हो नि उहाँ त। त्यसैले त भनिदिएको त, उहाँले त चाकडी गरेको हो नि त्यो। अब अर्को कुरा म तपाईँलाई भनिदिउँ, बाबुराम भट्टराई र माधव कुमार नेपाल क्लिन छन् आर्थिक रूपमा भनेर भन्दै गर्दाखेरि, उहाँले भन्दै गर्दाखेरि उहाँ आफै कति क्लिन हो फेरि? म फेरि उहाँ विरोधी होइन, यहाँ त फेरि अहिले रिप लेख्न थालिहाल्छन्। त्यसैले यो रिप लेख्नेहरूले पनि एकपटक बुझिदिनु पर्यो। म तपाईँलाई एउटा उदाहरण भनिदिन्छु। डाक्टर स्वर्णिम वाग्लेलाई जसले अहिले देवत्वकरण गरिरहेको छ, ती व्यक्ति योजना आएको नेसनल प्लानिङ कमिसनमा उपाध्यक्ष हुँदाखेरि गरिबको कोटाबाट हो, त्यसैले बोलेको कुरालाई पुष्टि गर्नुपर्छ भनेर म त पुष्टि गर्ने तरिकाले गरिबको कोटाबाट युलियन्स स्कुलमा आफ्नो बच्चालाई लगेर भर्ना गर्नु भएको छ। त्यहाँ त कुनै एउटा गरिब नागरिकले पढ्न पाउँथ्यो होला नि त। उहाँ गरिब हो, उहाँ आफै डलरमा तलब खानुहुन्छ, उहाँको श्रीमती भियतनामी हो, उहाँको ससुरा भ्रष्टाचारमा कैद सजाय पाइसकेको व्यक्ति हो भियतनामको। अब ती डाक्टर स्वर्णिम वाग्ले जो आफै संदिग्ध छन्, त्यो संदिग्धता खुल्दै जान्छ, हेर्नुहोला। उहाँले पनि गर्नु भएको छ अपराध, उहाँले ग्रिन कार्ड त्याग्नु भएको छ कि छैन आएर स्पष्ट पार्नु भएको छैन उहाँले। त्यसैले त्यो प्रसङ्गवश यो कुरा निस्कियो, तर यो सुन्न तयार छैनन् है मान्छे। सुन्नु त्यही त, त्यो त समय माओवादीलाई 64 सालमा कसरी देवत्वकरण गरे हो रहेछ त।
हो नेपालीहरूको यतापट्टि बुद्धि हुँदो रहेछ। 33 वर्ष लुटेर खाएका काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा कुनै नेतृत्व हिजो सोडिङ वागले प्लानिङ कमिसनको उपाध्यक्ष भयो होलान्, सदस्य भयो होलान्, काङ्ग्रेसको घोषणापत्र लेखे होलान्, तर उनी फ्रन्ट लाइनमा बसेर फर्स्ट म्यान भएर काम गर्ने अवस्थामा त थिएनन्। अब उनले त्यहाँ काम गर्ने अवस्था नपाएपछि म देश बनाउँछु, अर्थतन्त्र सुधार्छु, यो ठाउँबाट चाहिँ देश बनाउन सकिन्छ भनेर अर्को पार्टीमा जाँदा खराबहरूको बिचमा कम खराब किन नछान्ने, किन तपाईँहरू गाली गर्नुहुन्छ भन्दा हामीमाथि खन्दिरा हुन्छ क्या मान्छे। उनीहरूले के भन्नु, यो तपाईँले अहिले अन्तिममा भनेको सेन्टेन्स ठिक छ, खराबहरूको बिचमा कम खराब फर द टाइम बिङलाई होलान्, त्यो कुरा मान्छु म। अहिले काङ्ग्रेस र एमालेमा र माओवादीमा भ्रष्टाचारमा अर्थात् भ्रष्ट भएर दुर्गन्धित भइसकेका नेताहरू जति नै त्यति नै दुर्गन्धित चाहिँ होइनन् होला, तर उहाँ पनि तपाईँ म जति क्लिन चाहिँ होइन। फेरि मलाई लगाउँ त आरोप ल, अब दुधैले नुहाएको मान्छे त कहाँबाट पाउँछ? होइन, दुधैले नुहाएको हुन्छ, राजनीतिमा हुन्छ, आर्थिकमा आर्थिक रूपमा क्लिन भएको मान्छे पनि त जान सक्छ नि। मलाई लैजाउँ न त, ल मलाई एउटा मात्र आर्थिक रूपमा एक मोर राज्यको पैसा, समाजको पैसा कुनै व्यक्तिबाट लिएर एक मोर पैसा खाएको देखाउँदा यहाँले भन्नुभयो लाखौँ मान्छे ठिक छ। जस्तै रवि लामिछाने हिजो टेलिभिजनमा बोल्दा दुनियाँका कुकृतिहरू त उहाँले सार्वजनिक गर्नुभयो, मान्छेले मन पराए, पार्टी खोल्दै हुन्थ्यो रवि लामिछानेले भनेर आशय व्यक्त गरे, उहाँले टुटी खेलमा ल्याएर घुमाएर नाकको दाढी भाँदिन्छु समेत भन्नुभयो। उहाँका कुराबाट मान्छे प्रभावित भए, विदेशमा अल्पत्र पारेका मान्छेहरूलाई उद्धार गर्नुभयो, आशा गरे, उहाँमाथि कुनै ब्लेम थिएन, दाग थिएन। आज उहाँ जानु भएपछि त मन्त्री बनाउँदा 2 करोड खोजेको, कोर ग्रुप बनाएको, नागरिकता नभएको, डबल पासपोर्ट भएको आरोप त आज लाग्यो नि त। अब उहाँ यहाँ पनि यस्तै भनिरहनु भएको छ, उहाँ पनि जिम्मेवार ठाउँमा जानु भने यहाँका पनि बेग्रेल्ती निक्लेला कि होइन। त्यो त यसो गरौँ न त, मैले भनिदिएको के हो भन्दाखेरि राजनीतिमा कसैलाई अगाडि प्रोजेक्सन गर्दै गर्दाखेरि त्यो प्रोजेक्सन गर्नुभन्दा अगाडि नै उसको आचरण, उसको व्यक्तिगत जीवन, उसँग सम्बन्धित विषयवस्तुहरू अनुसन्धान गरे हुन्छ कि। मैले यो प्रसङ्ग आएकोले मात्र भनिदिएको, क्लिन मान्छेहरू पनि हुन्छन् समाजमा भनिदिएको के। तर तिनीहरू नेतृत्वमा किन पुग्न सक्दैनन्? अब त्यो त अब यहाँ नेपालमा त एउटा ट्रेन्ड के बस्यो भन्दाखेरि जसले अपराध गर्छ, जसले छलछाम गर्छ, जसले रकमी कुरा गर्छ, जसले दिग्भ्रमित बनाउँछ, छल्न सक्छ, त्यो मात्रै कुरा गर्छ हो, त्यो मात्रै हो। त्यसैले यो गणतन्त्र होइन भनेको यो अगाडि गणतन्त्रमा त्यस्तो हुँदैन। यो गुड टु भयो, यो त परिवर्तन हो, यो त तपाईँको हो। पञ्चायत मैले अघि नै भन्ने पञ्चायत कालमा अर्थात् राजाको शासन व्यवस्थामा राजनीतिमा लागेका मान्छेहरूको व्यक्तिगत चरित्र हेर्नुहोस्, तिनीहरूको नैतिक धरातल हेर्नुहोस्, ती मान्छेहरूको आर्थिक हैसियत हेर्नुहोस्। अनि अहिले 64-65 पछाडि मान्छेहरूले जो मान्छेहरूले राजनीति गरे काङ्ग्रेस एमाले माओवादीबाट र इभन अहिले यही स्वतन्त्र पार्टीबाट, यी सबै मान्छेहरूको, तर म के भन्दिनँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेस एमाले र माओवादी अगाडि पनि भने मैले जति दुर्गन्धित भइसकेको समय भएको छैन नि त, त्यो समय भएको छैन होला। र त्यसमा केही पोजिटिभ पक्षहरू पनि, यो तपाईँ आलोचनाका लागि आलोचना मात्र गर्नु भएन उमेशजी, होइन? राम्रो कुरालाई राम्रो भनिदिनुपर्छ। जस्तै म तपाईँलाई भनिदिउँ, यी ढाका कुमार श्रेष्ठलाई जुन 2 करोडको अभियोग लाग्यो यो कन्भर्सेसनमा, है, त्यो टेलिफोन कन्भर्सेसनमा 2 करोडको अभियोग लाग्यो, त्यस पछाडि कमसेकम सांसद पदबाट त निलम्बन गर्यो है, यो पोजिटिभ कुरा हो। तर कोर ग्रुप त फेरि जानकारी भएन। अब फेरि निलम्बन गर्यो र ढाका कुमार श्रेष्ठसँग उहाँ आरोप लागेको मान्छे, संदिग्ध मान्छे र एक प्रकारको अनुसन्धानको घेराभित्र रहेको मान्छेभित्र पार्टी सभापति ले आएर हिजो, होइन, उहाँले आएर हिजो फेरि 2 घण्टा छुट्टै एकान्तमा कुरा गर्नुभयो भन्ने समाचारहरू पनि बग्रेल्ती प्रशस्त बजारमा आए। त्यसैले त्यस्तो संदिग्ध व्यक्तिसँग उहाँले यो कोर ग्रुपको चाहिँ नामाकरण बाहिर उच्चारण नगर्दै भनेर छलफल गर्नु भएको हो कि? त्यसैले मैले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने सन्दर्भमा मैले निलम्बन गरेँ। किन भन्दाखेरि त्यस्तै आरोप लागेका काङ्ग्रेस एमाले र माओवादीमा त प्रशस्त छन्। म तपाईँलाई एक टेलिभिजन मार्फत आरोप लगाइदिन्छु। शेरबहादुर देउवाको अहिले सम्पत्ति कहाँबाट आयो? डडेलधुराको खेत बेचेर ल्याउनु भएको उहाँले हो, उहाँलाई अनुसन्धान गर्नुपर्छ। उहाँको श्रीमतीको सम्पत्ति कहाँबाट आयो? उहाँलाई अनुसन्धान गर्नुपर्छ। उहाँका कार्यकर्ताहरूले म पनि त्यही पार्टीमा आस्था राख्ने मान्छे हुँ, तर ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न सक्ने कलेजो बनाउनु पर्यो क्या मान्छेहरूले। आर्जु देउवाको सम्पत्ति हो, उहाँ ट्यालेन्टेड होला, उहाँ तपाईँको विद्वान होला, उहाँ विद्यावारिधि प्राप्त एउटा शिक्षित मान्छे पनि होला। त्यस्ता त लाखौँ छन्, हजारौँ छन् नेपालमा त्यस्ता मान्छेहरू त। अनि उहाँ राणाको छोरी पनि होला। यो सबै कुरा म मान्न तयार, तथापि उहाँले प्राप्त गरेको सम्पत्ति स्रोत के हो? स्रोत के हो?
शेरबहादुरको सम्पत्तिको स्रोत के हो, प्रचण्डको सम्पत्तिको स्रोत के हो, केपी शर्मा ओलीको सम्पत्तिको, यी सबै भ्रष्टहरू हुन्। अनि राजनीति के कमाउनका लागि हो? मैले भनेको अब एउटा उदाहरण सुन्नु न, रुवा खोलामा तपाईँले शेरबहादुरको प्रसङ्ग ल्याइहाल्नुभयो। रुवा खोलामा उनको घर खण्डहर छ, डडेलधुराको रुवा खोला पुग्नुहोस्, केपी ओलीको 8 राईको घर हेर्नुहोस्, प्रचण्डको ढिकुर पोखरीदेखि चितवनसम्मको पुर्ख्यौली सम्पत्ति हेर्नुहोस्। आज यिनीहरूको शानदार र आलिशान जीवन कहाँबाट आयो? मखमली जीवन कहाँबाट भयो? मैले त होइन, प्रचण्डले त टेलिभिजन कार्यक्रमहरूमा पटक पटक म गरिब निम्न स्तरीय परिवारबाट ग्रो अप भएको मान्छे हो भनेर त उहाँ स्वयंले भन्नुभएको छ। अनि गणतन्त्र परिवर्तन भने यही यिनीहरूको लागि हो? होइन, तपाईँको एक हेरौँ। अहिले माओवादीका नेताहरूको काठमाडौँको एकदम प्राइम लोकेसनमा घर घडेरी छ, त्यो कहाँबाट आयो? त्यसैले हो मैले भनेको थिएँ, यो गणतन्त्र, हामी धर्मनिरपेक्षतामा प्रवेश गरेका छैनौँ उमेशजी। यहाँ यिनीहरूले भनेका 3वटा परिवर्तनहरू, संघीयता कुन दृष्टिकोणबाट परिवर्तन प्रश्न भइसक्यो। अब गणतन्त्र कुन दृष्टिकोणबाट? गणतन्त्र प्रचण्डको छोरी, प्रचण्डका सन्तानलाई अरबपति बनाउनको लागि ल्याइदिएको हो गणतन्त्र, त्यसलाई मात्र गणतन्त्र भन्ने? अब यहाँ मलाई ठुङ्ना आउलान् फेरि, यो त आम दर्शकहरूले हेर्ने भए हो, त्यो कुरा यो भन्नका लागि भन्ने होइन। मैले के भनिदिएँ भन्दाखेरि, मैले एउटा नागरिकको हैसियतले यो कुरा बोलिदिएँ। उहाँ प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँको साँच्चीकै गणतन्त्र हो, साँच्चीकै लोकतन्त्र हो भनेदेखि एउटा नागरिकले, त्यो पनि जिम्मेवार नागरिक हुँ म, एउटा जिम्मेवार नागरिकले म माथि आरोप लगायो, अख्तियार तिमी मेरो सन्तानको सम्पत्ति अनुसन्धान गर भन्न सक्नुपर्छ। उहाँले कुनै प्रधानमन्त्री, कुनै पार्टीको नेता भन्न सक्ने छ? भन्न सक्छ कसैले? सक्दैन। त्यस कारणले गर्दा देश हेरौँ, समाज हेरौँ, हामी आफ्नो नागरिकहरूको जनजीविकालाई हेरौँ, हामी त बर्बाद छौँ त। अनि डाटामा हेर्नुहोस् त, अब गणतन्त्र र संघीयताले हामीलाई यसरी बर्बाद पारिरहेको छ। धर्मनिरपेक्षताको कुरा तपाईँलाई म गरिदिउँ। यो म यही उहाँहरूले भनेको त के हो भन्दाखेरि, धर्म भनेको अफिम हो है, यो भगवान हुँदैनन्, देवी देवता हुँदैनन्, यस्तै किसिमका फन्डा, राजनीतिक फन्डा क्रिएट गरेर जनतालाई दिग्भ्रमित बनाएर मन्दिरमा लात्ती हान्दै देवी देवताका मूर्ति फोर्दै अनि त्यस पछाडि ऊ माधव नेपालले त बाबुआमाको क्रिया नगरेर सबभन्दा ठुलो पुरुषार्थ गरे, योभन्दा ठुलो गौरवान्वित काम त केही हुँदैन भनेर त्यो तौर तरिकाले बोल्नुभयो नि त। हामी भौतिकवादी होइन। एउटा हेर्नुहोस् उमेशजी, समाज र देश निर्माण हुने भनेको सबै चिज वस्तुको कम्बिनेसनमा हुने हो। त्यसभित्र धर्म हुन्छ, संस्कार हुन्छ, संस्कृति हुन्छ। यो अहिले उहाँहरूले, खास गरी यो कम्युनिस्ट लोगो भएका मान्छेहरूले आफ्नो स्वार्थ पुरा गर्न र विदेशीबाट उहाँहरू परिचालित भएबाट उहाँहरूले यो देशको धर्म, संस्कार, संस्कृति सम्पूर्ण कुरा बर्बाद गरेको कारणले नै अहिले यो अराजकता सृजना भएको। तपाईले मलाई नमान्ने, मैले तपाईलाई नमान्ने, छोराले बाउलाई नमान्ने, आमाले के अरे श्रीमतीले श्रीमानलाई नमान्ने, एउटा यो त सामाजिक संरचनाले, असल सामाजिक सभ्य सामाजिक संरचनाले न सभ्य देश, सभ्य मुलुक निर्माण हुने हो। उहाँहरूले यसलाई खण्डित गरिदिनु भयो। हाम्रो मूल्य, मान्यता, हाम्रो नैतिकता, नैतिक धरातल, हाम्रो धार्मिक आस्था, हाम्रो संस्कार, संस्कृति जन्य विषयवस्तुहरू, यो सबै उहाँहरूले यसलाई खण्ड यसलाई चकनाचुर ध्वस्त गरिदिइसकेपछि समाज विग्रहतिर गयो, विद्वेषतिर गयो, असहिष्णुतातिर गयो र अराजकता अहिले जहीँ तहीँ हेर्नुहोस् त अराजकता। त्यो अराजकता त प्रचण्डलाई र बाबुरामलाई फिल भइसकेको छ अहिले, त्यो भन्न मात्र नसकेको। त्यही भएर हो परिवर्तन उल्टिने खतरामा पुग्यो भने एकदमै हो यो अराजकता। तपाईँको यो जातीय राज्य नामाकरण गरेर हामी यो जाति होइन सभ्यता भन्नुहुन्छ उहाँहरूले। सभ्यता हरेक जातको छ। म तपाईँको यो लोकप्रिय च्यानल मार्फत भन्नु, सभ्यता हरेक जातको छ। किराँत सभ्यता हो, म एक्सेप्ट गर्छु, किराँत सभ्यता हो। त्यस्तै गरी छेत्री बाहुनको पनि सभ्यता छ। तर छेत्री बाहुन नै टुकार्ने खेल भइसक्यो त। यहाँ त म तपाईँलाई यो धर्मनिरपेक्षताको विषयमा यो परिवर्तन, 3वटा परिवर्तन भनेकोमा हामीले संघीयता र गणतन्त्रको विषयवस्तुहरू चिरफार संक्षेपमा चिरफार गऱ्यौँ। अब यो धर्मनिरपेक्षता यो परिवर्तन हो कि होइन भनेर म तपाईँलाई भनिदिउँ। यो तपाईँले मैले भने अघि नै, यो अराजकतातिर, धर्म हुँदैन, संस्कार हुँदैन, संस्कृति हुँदैन, देवी हुँदैन, मन्दिर हुँदैन भन्दै उहाँहरूले अराजकतातिर समाजलाई लगे। त्यो उहाँहरूले पनि अहसास गरिसकेको विषयवस्तु छ। अब यो हिजो अस्ति तपाईँको 1 नम्बर प्रदेश अहिले जुन कोशी नामाकरण भएको छ, त्यो किराँत सभ्यता नै हो, त्यसलाई मानिदिन्छु। तर हुने के भयो भन्दाखेरि त्यो किराँत सभ्यता पनि हो र त्यो जात पनि हो। यहाँ अपव्याख्या गर्नु हुँदैन, त्यो दुवै हो। त्यो किराँत जातभित्रको सभ्यता पनि हो त्यहाँ। त्यस कारणले गर्दाखेरि त्यहाँ त्यो नामाकरण गर्ने हो भनेदेखि अर्को एउटा जाति, त्यहाँ एउटा मात्रै जातको बसोबास भएको स्थल त होइन त्यो त। त्यहाँ तर बाहुल्यता कसको छ भन्ने पनि त होला। बाहुल्यता पनि छैन नि, कहाँ बाहुल्यता छ?
छैन नि बाहुल्यता पनि। तपाईँको 100% मा त्यो हेर्ने भने बाहुल्यता पनि मात्र किराँतको मात्र कहाँ छ र त्यहाँ, होइन? त्यसैले सबैको सभ्यता सबैको हुन्छ, उहाँहरूको सभ्यतामाथि सम्मान छ। त्यो सभ्यता अझ तपाईँ भन्नुहुन्छ भनेदेखि त म त्यही सभ्यताको क्षेत्रभित्र हुर्किएको मान्छे हो म, है, किराँत सभ्यताभित्र हुर्किएको मान्छे हो म। तर मैले के भनेको हो भन्दाखेरि देशको माया गरौँ सबैले। त्यो एउटा जातको नामाकरण त्यहाँ गर्ने बित्तिकै अर्को जातले मेरो पनि सभ्यता छ भन्ला, अर्कोले मेरो पनि सभ्यता छ भन्ला। त्यसैले कमन नाम राखिदियो भनेदेखि आफ्नो आफ्नो सभ्यता त कुनै नेपालको कानुनले संविधानले तिम्रो सभ्यता चाहिँ हामी सेबोटेज गरिदिन्छौँ भनेको छैन नि त, होइन? आफ्नो आफ्नो सभ्यता त आफ्नो समूहभित्र गुठीद्वारा अर्थात् आफ्नो आफ्नो तपाईँको वंशावलीद्वारा त्यो सभ्यतालाई डेभलप गर्ने, त्यसको प्रवर्धन गर्ने काम हामी आफैले गर्न सक्छौँ। त्यसमा राज्यले हेरिदिनु पर्ने केही छ, विशेष प्रकृतिको सभ्यता हो भनेदेखि राज्यले पनि हेरिदिन्छ, त्यो कानुनी र संवैधानिक व्यवस्था पनि छ। तर नामाकरणले त्यहाँ जातीय विद्वेष र धार्मिक विद्वेष ल्याउने खतरा छ। एक अर्को यो तपाईँको धर्मनिरपेक्षताभित्रको कुरा हामी बोल्दैछौँ। अर्को ल त्यहाँ एकछिनको लागि ठिकै छ, जे भए पनि त्यो चाहिँ साँच्चीकै त्यो विशेष सभ्यता नै हो। किराँत सभ्यता नेपालको लागि विशिष्टीकृत र विशेष सभ्यता नै हो, त्यो कुरा म स्वीकार गर्छु। र त्यो जात पनि हो है, फेरि सभ्यता मात्रै होइन। अब त्यहाँ किराँत नामाकरण गर्ने बित्तिकै यहाँ नेवा खोज्दैन, यहाँ नेवा खोज्ने बित्तिकै गण्डकीमा तमुवान खोज्दैन, उहाँहरूले राखेको है यो तमुवान भनेर नामाकरण, अनि अर्कोले अर्को खोज्दैन हो भनिसकेपछि त देश त खण्डीकरणतिर जाने भयो नि त हो। त्यो दृष्टिकोणले त्यो ल्याउने त्यसको प्रवर्धक पनि प्रचण्ड र बाबुराम नै हुन्। र मैले अघि भने यो अराजकताको अहसास देशमा अराजकता भयो भन्ने कुरा प्रचण्ड र बाबुरामलाई थाहा छ हो। तर अराजकता सिर्जना गर्ने यो धर्मनिरपेक्षता अन्तर्गत धर्म, संस्कार, संस्कृति, मन्दिर, गुम्बा केही पनि हुँदैन, किराँत धर्म हुँदैन, केही धर्मै हुँदैन, अफिम हो यो धर्मबन्दी। अब उहाँहरूले फेरि धर्मकै नाममा र जातकै नाममा फेरि उचालिदिनु भयो भने यो विरोधाभासलाई पनि माओवादीभित्रका यी कार्यकर्ताहरूले, शुभचिन्तकहरूले हेरिदिनु पर्यो। किनभने देश पहिलो हो, दोस्रो तेस्रोमा मात्रै आउँछ, त्यस पछाडि नागरिक दोस्रो हो, यहाँको समाज, सभ्यता र संस्कृति त्यस पछाडि आउँछ, पार्टी त धेरै पछाडि हो नि त। यो सबै रह्यो। अब म तपाईँलाई भनिदिउँ, हिन्दू र बौद्ध धर्मावलम्बीहरूले पशुपतिनाथ, स्वयम्भूनाथ अनि त्यस पछाडि तपाईँको लुम्बिनीलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरिदिने यही धार्मिक सापेक्षताभित्र अर्थात् हिन्दू राज्यभित्रै भनेदेखि हामी नेपालमा भएको अहिले 16-17 खरबको जुन 17-18 खरबको जुन बजेट छ, वार्षिक रूपमा 1 खरब धार्मिक पर्यटनबाट हामी आम्दानी भित्राउन सक्थ्यौँ भने यो विदेशीको डिजाइन अन्तर्गत नेपाललाई हुने यो लाभ, आर्थिक लाभलाई नामेट गर्नको लागि, धर्मप्रति अनास्था पैदा गराएर नेपालभित्र धार्मिक हिंसा क्रिएट गर्नको लागि हिजो अस्ति भर्खर मैले एउटा चर्चले तपाईको यो आम युनिफिकेसन चर्चले के लेखिदियो, उहाँहरूको त्यो बैठकद्वारा पारित गरेको छ। त्यसमा विदेशी व्यक्तिहरूको संलग्नता उपस्थिति छ बैठकमा, त्यो धर्मगुरुहरू, क्रिस्चियन धर्मगुरुहरूको। उहाँहरूले के लेखिदिनु भएको छ भन्दाखेरि इन अ सेन्स वी डिभाइडेड द टू कास्ट अफ द पिपल इन नेपाल। दुई जातका मान्छेहरू, त्यो दुई जात भनेको के हो भन्दाखेरि ब्राह्मण, क्षेत्री अनि त्यस पछाडि जनजाति भनेर हामीले यिनीहरूलाई डिभाइड गर्न सफल भयौँ। इन अ सेन्स, इन सम एक्सटेन्ड हामी त्यहाँ सफल भयौँ। यतिले पुगेको छैन, त्यो माइन्युट मसँग छ, उहाँहरूले गरेको माइन्युट। त्यो युनिफिकेसन चर्च होइन, त्यसको नाम अर्को छ, म तपाईँलाई सरी यो मिडिया मार्फत गलत, एउटा युनिफिकेसन चर्च अर्को नाम छ, त्यो खुसी के समथिङ नाम छ, तर हो त्यो छँदैछ, मसँगै छ त्यसको है। अब उहाँहरूले फर्दर मोर के भन्नुभयो त्यहाँ भन्दा यो जनजाति र क्षेत्री बाहुनको बीचमा मात्र खण्डीकरण गरेर पुगेन, अब यो बाहुन र क्षेत्रीको बीचमा पनि खण्डीकरण गर्नको लागि क्षेत्रीहरूलाई एकपटक उकास्नुपर्छ। तिमीहरूलाई पेलेको छ, थिचेको छ, तिमीहरूको सभ्यतामा, तिमीहरूको धर्म हिन्दू होइन, तिमीहरूको सभ्यता र तिमीहरूको धर्ममाथि त आक्रमण भएको छ, तिमीहरूलाई त जबरजस्ती बलात् रूपमा लादिएको छ हिन्दू धर्म, तिमीहरू त मस्तो धर्मका हो भनेर यो आम नागरिकहरूलाई म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत हाम्रो देशलाई यसरी खण्डीकरण, विखण्डीकरण, जातीय र धार्मिक विद्वेष र असहिष्णुता पैदा गरेर जातीय र धार्मिक हिंसा गराउने कलुषित नियतबाट यो क्रियाकलाप चर्चहरूले नेपालभित्र बसेर गरिरहेका छन्। त्यसकारणले उमेशजी धर्मनिरपेक्षता अघि नै मैले भनिदिएँ, नेपालमा भएका मठ मन्दिर, नेपालमा भएका यो धार्मिक पर्यटकीय स्थलहरू, खास गरी लुम्बिनी र पशुपतिनाथ, स्वयम्भू र बौद्ध, यस्ता, त्यस्तै गरी तपाईँको मुक्तिनाथ,
यिनीहरूको प्रवर्धन गरेर धर्म सापेक्षताभित्र नै हामीले धार्मिक पर्यटनहरूलाई नेपालमा भित्राएर खरबौँ आम्दानी गर्न सक्दाखेरि त जुनसुकै धर्म मान्ने मान्छेलाई त्यो फाइदा हो नि त। त्यो भनेपछि परिवर्तनले त हामीलाई पीडा दिएर रहेछ। सुन्नु न सर, त्यो मात्र होइन, मलाई अहिले यो हिन्दू धर्मलाई सराप्ने अर्थात् धार्मिक सापेक्षतालाई सराप्ने हरेकलाई अध्ययन गर्नको लागि म हार्दिक आग्रह गर्दछु। नेपालमा त्यसबेला अर्थात् नेपाल धर्म सापेक्ष भएको समयमा बनेका कानुन, त्यसबेला बनेका संविधान, त्यसबेला बनेका नियम नियावली अर्थात् कुनै पनि थितिले कहाँ हिन्दू धर्म बाहेक अरू धर्महरूलाई चाहिँ तपाईँको निषेध गर्ने, सप्रेस गर्ने, डोमिनेट गर्ने, अरू जातलाई डोमिनेट गर्ने वा अरू धर्मलाई डोमिनेट गर्ने गरेको एउटा अक्षर कहीँबाट ल्याएर मलाई देखाउनु त ल। यो सबै भ्रम बनाउने, भ्रम पाल्ने, अनि त्यस पछाडि अन्य स्रोतहरूबाट नेपाल विरोधी, नेपालको यो सहिष्णुता विरोधी, यो सहिष्णुताबाट नेपालको यो समाज जुन उदाहरणीय समाज छ, यो समाजलाई विग्रहमा लाने, भत्काउने दृष्टिकोणबाट अरूले ल्याएका, बोलेका र फेक इतिहासहरूलाई ल्याएर यहाँ नेपाललाई खण्डीकरण गर्ने, नेपालमा जातीय र धार्मिक विद्वेष पैदा गर्ने उद्देश्यले बोलेका कुराहरूलाई विश्वास गर्ने मान्छेहरूलाई यो तपाईँको लोकप्रिय च्यानल मार्फत यो कुरा मैले तपाईँलाई बताइदिएँ। त्यसकारणले धार्मिक निरपेक्षता अनि तपाईँको यो गणतन्त्र र संघीयता, उहाँहरूले भनेका यो तीनवटा परिवर्तनहरू, यो तीनवटै परिवर्तन हो, तर राम्रोबाट नराम्रो तर्फको परिवर्तन हो। द्याट इज द चेन्जेस फ्रम गुड टु ब्याड, नट फ्रम ब्याड टु गुड। भनेपछि जसले देशलाई, जसले देशको संरचनालाई, जसले देशको संस्कृतिलाई, जसले देशको धरोहर सबै ध्वस्त पारिरहेको छ, भनेपछि प्रचण्डले गरेको चिन्ता र जनताले गरेको चिन्ता फेरि फरक देखिने भयो है। प्रचण्डले यो व्यवस्था, यो परिवर्तन ढल्छ भन्ने चिन्ता गरेका छन्, जनताले यो रहन्छ भन्ने चिन्ता गरिरहेछन्। भनेपछि तपाईँले सही कुरा बताउनु भयो उमेशजी। प्रचण्डको चिन्ता भनेको चाहिँ यो व्यवस्था ढल्छ कि यो परिवर्तन, उहाँले भनेको कथित परिवर्तन ढल्छ कि भन्ने परिवर्तन हो, के अरे चिन्ता हो। त्यो चिन्ता उहाँले देशको लागि, जनताको लागि गरेको होइन। यो परिवर्तन उहाँले भनेको परिवर्तन चाहिँ ढलेर अर्को चिज वस्तु आयो भनेदेखि त आफू सडकमा पुग्नु पर्यो। त्यसैले को व्यक्ति सडकमा पुग्छ भन्नेसँग हामी देश ठुलो हो कि प्रचण्ड ठुलो हो? भने देश जोगिन चाहिँ यो परिवर्तन ढल्नै पर्छ, उल्टिनै पर्छ। कुनै हालतमा यो म तपाईँको दाबीका साथ तथ्याङ्क अगाडि राखेर बोल्न सकिन्छ। अहिलेको यो संवैधानिक व्यवस्था उहाँहरूले भन्ने गरेको यो गणतन्त्र साँच्चीकै फिचर्समा भएको भएदेखि हुन्थ्यो। यो गणतन्त्र र यो धर्मनिरपेक्षता र अझ संघीयताले त तपाईँको देश टाट पल्टाउँछ केही वर्षभित्रमा, र नेपाल सिक्किमीकरणको पथमा, त्यो भएन भनेदेखि भुटानीकरणको पथमा त नेपाल जाँदैछ। त्यसो भए यो कुरा 100%। म तपाईँलाई एउटा कुरा यहाँ अहिले अलिकति बताइदिनु, तपाईँले यो प्रसङ्ग निकालिहाल्नुभयो। प्रचण्डले अहिले भन्दै गरेको कुरा है, यिनले कहाँबाट के सूचना पाए अथवा के कारणले भने त यो पो जान्न मन लागेछ के। यो म तपाईँलाई एउटा प्रक्षेपण उहाँको के हो भन्दाखेरि त्यो तथ्यमा आधारित प्रक्षेपण र उहाँको चिन्ता हो। नेपालको यो 62-63बाट ल्याइएको जुन उहाँहरूले भनेको जुन परिवर्तन, हामीले व्याख्या गऱ्यौँ त्यो परिवर्तन कस्तो परिवर्तन हो भनेर, त्यो परिवर्तनमा बाह्य शक्तिहरूको प्रचुर मात्रामा चलखेल थियो र बाह्य शक्तिहरूको लगानी आड भरोसा साथ समर्थनमा यो परिवर्तन भएको थियो। त्यसलाई भन्नको लागि कुनै हिचकिचाट छैन। त्यो राजनीतिक दलका उनीहरूकै पार्टीका मान्छेहरूले भनिसके। म तपाईँलाई भन्नु, कृष्णबहादुर महराले भर्खर 15 दिन अगाडि प्रचण्डले चलाएकै छैनन् देश भन्दै, सधैँ छैन, यो त जम्मै विदेशी डिजाइनमा हुन्छ भनेर उहाँहरूले भनिदिनु भयो। अब उहाँहरूका कार्यकर्ताले मलाई गाली गरे पनि उहाँहरूको नेतालाई सोधिदिनु पर्यो एकपटक, भने उहाँहरूले कस्तो परिवर्तन ल्याउनु भएछ। प्रधानमन्त्री नेपालले चाहेको हुँदो रहेछ त। त्यो मैले बोलेको होइन, बालेन शाहले लेखे नि, भारत र चीनले बनाइदिएको यो सरकारको म इज्जत किन गरौँ। म तपाईँलाई यहाँ हो, ठ्याक्कै हो त नि। म तपाईँलाई यहाँ बोलिदिउँ, अहिले प्रचण्डको यो हताश मनस्थिति चाहिँ के हो भन्दाखेरि एउटा विषयवस्तुमा कुरा नमिलेको, चीन रुस, पश्चिमाहरूको फेरि समर्थन होइन पूर्ण रूपमा है, चीन रुस र भारतको नेपालमा जुनसुकै एउटा स्वरूपको कल्चरल किङ हुनसक्छ। एकपल्ट बाबुराम भट्टराई स्वयंले भनेका थिए सांस्कृतिक राजा भनेर, होइन? त्यो स्वरूपको भए पनि राजतन्त्र फर्काऊ र हिन्दू राज्य फर्काउने कुरामा यो तीनवटा देशको एक सरकार छ, त्यो एकमत छ, ऐक्यबद्धता छ त्यसमा। तर चीन र रसिया एउटा लाइनमा हुँदै यहाँ भारत र चीनको बीचमा देखिएको
विविध विषयमा देखिएको त्यो कन्फ्लिक्टका कारणले गर्दाखेरि यो तीनवटा एक हुन सकेका छैनन्। यो तीनवटा एक हुने कुरामा तर विषयवस्तुमा भारतको एउटा खेमा, पुरै खेमा होइन, भारतको राजनैतिक रूपमा शक्तिमा रहेको एउटा खेमा, चीनको 100% र रसियाको समेत नेपालमा यो भइरहेको व्यवस्थालाई उल्टाउ, किनभने छिमेकीले त आफ्नो चासो त राख्ने हो नि त, सुरक्षाको चासो त। यो व्यवस्थाबाट चीनको पनि भारतको पनि हित नहुने कुरा चीन र भारतले रियलाइज गरिसक्यो। अब म तपाईँलाई भनिदिनु, यो मैले बोलेको मात्र होइन, त्यस बेलाका रिटायर जर्नल, भारतका रिटायर जर्नलले पटक पटक हामीले माओवादीहरूलाई भारतमा पालेर बन्दुक दिएर पालन पोषण गरेर नेपालबाट राज संस्था र हिन्दू धर्मलाई त्यहाँबाट समाप्त गर्ने जुन काम गर्यौँ हामीले, हाम्रो साथ सहयोगमा भयो, त्यो हामीले गल्ती गरेछौँ भनेर उहाँले भन्नुभएको छ। हो, उहाँहरूले रियलाइज, गल्ती गरेछौँ भनेको रियलाइज गर्नुभयो। त्यो भनेको के हो भन्दाखेरि नेपालमा राजतन्त्र र हिन्दू अधिराज्य, हिन्दू राज्य पुनर्स्थापना गर्ने कुरामा यो तीनवटा देशको केही प्राविधिक कुरा, खास गरी भारत र चीनका बीच यो सूचना प्रचण्डले पाए। यो सङ्केत उहाँलाई छ। एक दुई, देशभित्रै म तपाईँलाई फेरि अर्को म चुनौतीका साथ भनिदिन्छु, ल उहाँलाई साँच्चीकै गणतन्त्रमा जनताले आस्था राखेका छन् भन्ने उहाँलाई आँट छ भनेदेखि प्रधानमन्त्री हुनुहुन्छ, जनमत सङ्ग्रहको कुरा उठाउनुहोस् त। उहाँले देशभित्रको पनि प्रचण्डले वातावरण बुझ्नुभयो। उहाँले दुईटा, एउटा अन्तर्राष्ट्रिय शक्ति, मैले पश्चिमाको भनेको होइन तपाईँलाई, चीन भारत र रुस, चीन भारत र रुसले नेपालमा यो व्यवस्थाबाट यो तीनवटा देश सुरक्षित छैनन्, डिप्लोमेटिक रूपमा, कूटनैतिक दृष्टिकोणबाट र पश्चिमाहरूबाट हुने अतिक्रमण, खास गरी चीनको टिबेटियन जुन इस्यु छ, टिबेटको इस्यु छ, त्यो चीनले कुनै न कुनै बेला ठुलो दुःख भोग्नुपर्छ यो व्यवस्था अन्तर्गत नेपालमा रह्यो भने नेपालको भूमि त्यो तरिकाले पश्चिमाहरूले प्रयोग गर्छन् भन्ने कुराको अहसास, त्यो रियलाइजेसन चीनलाई भइसक्यो। त्यो आधारमा यो सूचना म जतिकोलाई त छ, प्रचण्डलाई किन थाहा नहुनु? त्यसकारण एउटा कुरा त्यो हो, कुरा नम्बर एक। कुरा नम्बर दुई, आन्तरिक रूपमा पनि नेपालमा गणतन्त्र, हिन्दू धर्म र यो धर्म के धर्मनिरपेक्षता र संघीयताको विरुद्धमा ठुलो जनमत तयार हुँदैछ भन्ने कुराको पनि रियलाइजेसन प्रचण्डलाई छ। उहाँहरूको हुङ्कार मात्रै हो, त्यसकारण विक्षिप्त अवस्थामा प्रचण्ड पुगे। त्यो त हो। अनि शेरबहादुरले अब काङ्ग्रेसले नेतृत्व गर्छ भन्नु, बालेनले यसरी घेराबन्दी गर्नु, राजा ज्ञानेन्द्रको वक्तव्य यति कडा र निर्मम आउनु, यी पनि प्रचण्डले इरिटेट पार्ने कुरा होला नि त। त्यो त स्वाभाविक रूपमा हो। बालेन पनि एउटा तपाईँको अहिले युवा अवस्थामा यति धेरै मत ल्याएर लोकप्रिय मतका साथ है, अनि आफू व्यक्ति र उसको विचार पनि अहिले लोकप्रिय बन्दै गइरहेको अवस्थामा त्यो पनि माओवादीका लागि एउटा चुनौती नै हो। किन भन्दाखेरि उहाँहरूले यो फोहोर नउठाउने कुरा जुन महानगरपालिकाले को तर्फबाट मेयरले जुन निर्णय गर्नुभयो नि, त्यो उहाँहरूलाई त्यो कुरा उहाँले एउटा भावावेशमा आएर गर्नुभएको म्याच्योर्ड र पोलिटिकल कुरा हो भनेर म पनि भन्दैन है, तर उहाँले टिट फर ट्याट त गरेकै हो, त्यो गर्नुपर्ने अवस्था आयो। अब नारायण काजी श्रेष्ठ अहिले गृहमन्त्री हुनुहुन्छ क्यार होइन, यहाँ त मन्त्री पनि को कुन बेला हुन्छन् थाहा हुँदैन। नारायण काजी श्रेष्ठले उहाँलाई अपरिपक्व, अराजनैतिक भनेर जुन किसिमले एउटा गृहमन्त्रीको तहबाट बोल्नुभयो नि, म उहाँलाई फेरि एउटा प्रश्न गरिदिउँ। यहाँ बालनको प्रसङ्ग आएको कारणले गर्दा सरकारमा प्रचण्ड, माओवादी पार्टी सरकारमा छ, त्यसको नेतृत्व प्रचण्डले गर्नुहुन्छ, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्छ। हिजो अस्ति भर्खर प्रचण्डको विरुद्ध अदालतमा परेको मुद्दाको सम्बन्धमा प्रचण्डले सबै ती फुटेर गएका माओवादीहरूलाई बोलाएर खबरदार, हाम्रा बन्दुक अहिले पनि खियालाएका छैनन्, बन्दुकमा हाम्रा हतियारहरू अहिले पनि बिग्रेका छैनन्, खबरदार हामी बन्दुक उठाउँछौँ, हतियार उठाउँछौँ। यो मैले बोलेको होइन, यो प्रचण्ड र प्रचण्डका पार्टीका मान्छेहरूले बोल्नु भएको हो। अब उहाँहरूले नेपालको संविधान र नेपालको कानुनको कति धज्जी उडाउनु भयो, सरकारमा उठेर बन्दुक उठाउँछु भन्ने कुरा हो। त्यो कुरा चाहिँ नारायण काजी श्रेष्ठ अहिलेका गृहमन्त्री, आदरणीय गृहमन्त्रीले किन नदेखेको होला? त्यसैले मैले के भनेको भने, बालनले बोलेको कुरा सर्वदा ठिक छ भन्ने होइन, टिट फर ट्याट त गर्नु पर्यो नि त। फोहोर डम्पिङ गर्ने उसको लागि सरकारले जुन समन्वय गर्नुपर्ने समन्वय गर्दैन। स्थानीय निकायको एउटा निश्चित स्वतन्त्र अधिकार छ, कानुनले प्रत्यायोजन गरेको, स्थानीय सरकार सञ्चालन ऐनले प्रत्यायोजन गरेको अधिकार छ। त्यो अधिकारलाई केन्द्रीय सरकारले, सङ्घीय सरकारले पटक पटक अब्स्ट्याकल्स क्रिएट गर्छ। त्यो त भोगेको छ नि त बालनले। सुकुम्बासी हटाउने सम्बन्धमा त्यसमा गृह मन्त्रालयले साथ सहयोग गर्दैन, सुरक्षाको साथ सहयोग गर्दैन भने यी यावत कुरा चाहिँ सबै केन्द्रीय गृह मन्त्रालय, प्रचण्डजी भगवान हुन्, तिनलाई भगवान मानिदिनु पर्ने, तिनले जे गर्छन्, जे बोल्छन् त्यो ठिक भनेर ताली बजाइदिनु पर्ने। त्यसैले
त्यो एक प्रकारको युवा अवस्थाको इरिटेसन, त्यो प्रतीकात्मक रूपमा उहाँले जुन व्यक्त गर्नुभयो, आफैमा त्यो चिरकाल पर्यन्त उहाँको त्यो अभिव्यक्ति नटिक्ला, तर गर्नुपर्ने चाहिँ सबक सिकाउनलाई त्यो गर्नुपर्ने अवस्था आएर उहाँले भनेपछि यसरी चौतर्फी आक्रमण भएपछि साँच्चै परिवर्तन अथवा प्रचण्डका लागि परिवर्तन, देउवाका लागि परिवर्तन, ओलीका लागि परिवर्तन, अब यसको आयु धेरै छैन भन्ने प्रचण्डलाई आभास भयो र प्रचण्ड यसरी विक्षिप्त देखिए। त्यो परिवर्तन त अघि नै हामीले व्याख्या गर्यौँ। उहाँहरूलाई आएको परिवर्तन भन्दा अर्को कसरी के कुरामा के उहाँहरूले के भन्नुहुन्छ भने नि सुन्नु न, उहाँ यो माओवादीका कार्यकर्ताहरूले भन्ने गरेको चाहिँ के हो भन्दाखेरि बोल्ने अधिकार आएको छ नि त। अरे म तपाईँलाई एउटा कुरा भन्नु, यो 47 सालमै मौलिक अधिकार अन्तर्गत वाक स्वतन्त्रताको अधिकार त्यसबेलै थियो। उहाँहरूले त त्यो 47 साल पछाडि बन्दुक उठाएर मान्छे मारेर ल्याएको परिवर्तन हो। ल ठिकै छ, बोल्ने अधिकार ल्याउनु भएछ भने पनि म तपाईँलाई अघि एउटा प्रसङ्ग भन्दै थिएँ, त्यहाँ हामीले अख्तियारमा प्रचण्ड, शेरबहादुर देउवा, खड्गप्रसाद ओली समेतलाई विपक्षी बनाएर बालुवाटार, सर्दुखोलाको जग्गा, अनि त्यस पछाडि यो मातातीर्थ होइन, यो सोलुखुम्बुमा पर्छ राष्ट्रिय निकुञ्ज, त्यो राष्ट्रिय निकुञ्ज मात्र होइन विश्व सम्पदा सूचीमा परेको त्यहाँको करिब 52-55 रोपनी जग्गा निजीकरण गरेको छ सार्वजनिक, त्यो त विश्व सम्पदा सूचीमा परेको राष्ट्रिय निकुञ्जभित्रको जग्गा। यसमा यिनै 3 नेताहरूको संलग्नता छ, यिनै 3 पार्टीहरूको संलग्नता छ र उहाँहरूकै साथ सहयोगमा निजीकरण भएर खरबौँको जग्गा, अरब होइन खरबौँको जग्गा व्यक्तिको नाममा गएको छ। बालुवाटारको त प्रत्येक मान्छेलाई थाहा भइसकेको छ। भने किन चाहियो यस्तो गणतन्त्र? म त्यही भन्दैछु। म तपाईँलाई कुन प्रसङ्गमा यो वाक स्वतन्त्र ल्याएको भने हामीले यो विषयवस्तु उठान गरेर प्रमाणसहित अख्तियारमा उजुरी गरेका छौँ। हामीले देशको लागि अलिकति चेतना भएको मान्छेले त केही त गर्नु पर्यो, यिनीहरूलाई विपक्षी बनाएर हामीले त आँट पनि गरेको हो नि त। अरू सबै सुतेर बस्दाखेरि केही त गरिदिनु पर्यो, देशको लागि केही बोल्नु पर्यो। अख्तियारले हेरौँ अब कारवाही गर्छ कि गर्दैन, हामी अख्तियारलाई पनि फलो गर्नेवाला छौँ। कारवाही गर्दैन भनेदेखि उहाँले लेखेर दिनु पर्यो, अख्तियारको आयुक्तले, त्यहाँको प्रमुख आयुक्तले के कारणले, कुन कानुनले उहाँलाई कारवाही गर्नु रोक्दो रहेछ। हामी पनि कानुनको कखरा पढेका मान्छौँ, उहाँसँग डिल गर्छौँ हामी यो विषयमा। वाक स्वतन्त्रताको कुरा चाहिँ यी यस्तै हो। कस्तो भन्दा हामीले त अख्तियारमा उजुरी गऱ्यौँ नि त, यी तपाईँको मिडिया मार्फत कराएँ नि त, म चिच्याएँ नि त, फलाना फलाना फलानाले भ्रष्टाचार गरे भनेर। अब हेर्नुहोस्, कहीँबाट जति वाक स्वतन्त्रताको कुरा गरेर जति चिच्चाए पनि, टाउकै ठोके पनि सुनवाई हुँदैन त वाक स्वतन्त्रताको के अर्थ? वाक स्वतन्त्रता त त्यो मान्छेले, नागरिकले बोलिसकेपछि, आवाज उठाइसकेपछि रियलाइज गरोस्, त्यस सम्बन्धमा त अनुसन्धान गर्नु पर्यो राज्यले। कानुन त सबैको लागि बराबर होला, सबैको लागि बराबर हो। यो त के हो भन्दाखेरि मैले अस्ति यो वाक स्वतन्त्रता त्यो बाटामा हिँड्दा हिँड्दै एउटा कुकुरलाई मोटरसाइकलले हानेर खुट्टो फ्र्याक्चर भएर मैले त्यो गाडी रोकेरै त्यहाँ सोधेँ। यो करिब 20-25 दिन भएको रहेछ। त्यसको खुट्टामा किरा परेको रहेछ, हेर्नुहोस् त्यो कुकुरको, है, बाटामा स्ट्रिट डग। अनि त्यो पीडाको कारणले, त्यो दर्दको कारणले गर्दाखेरि दिनभरि कराउँदो रहेछ। त्यो कराएको आवाज सुन्न नसकेर यताको पसलबाट उताको पसलबाट ढुङ्गा हान्दा रहेछन्। त्यसको उपचार त भएको छैन नि त्यहाँ। ठ्याक्कै हो नेपालको वाक स्वतन्त्रता त्यही हो। त्यो कुकुर हेर्नुहोस् कति कराउँछ, आवाज निकाल्छ, त्यो पीडा भएर कराएको। म कराएको कराइछु, सामान्य नागरिक कराएको कराइछ। बाजुरामा तपाईँको झाडा पखालाको औषधि नपुगेर, मैले त पटक पटक भनिदिएको छु, औषधि नपुगेर झाडा पखालाबाट त्यही महिना 9 जना मान्छे मरेका छन्। तथ्याङ्क हेरे हुन्छ। त्यही महिना गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि त्यही समयमा सुजाता कोइरालाले गरिबको नाममा, स्वास्थ्य उपचारको नाममा 50 लाख रुपियाँ पाएको छ। त्यसैले मैले भनेको यो गणतन्त्र होइन, यसलाई गणतन्त्र भनिँदैन। सुजाता कोइराला गरिब हो कि त्यो बाजुरामा झाडा पखालाबाट त्यो महिना जुन महिना सुजाता कोइरालाले 50 लाख सुरक्षा के अरे स्वास्थ्य उपचारको नाममा पाएकी छन्। सुजाता कोइराला गरिब हुन्? अरबपति मान्छे गरिब हुन्छ? झलनाथ खनाल गरिब हो? केपी ओली गरिब हो? केपी ओली गरिब हो। 25 करोड पैसा त केपी ओलीले खाइसकेको छ। स्वास्थ्य उपचार डाक्टर रामवरण यादव गरिब हो? डाक्टर राम त्यस्ता लुटेरालाई राष्ट्रपति बनाएको छ नेपाली नागरिकहरूले। भनेको नेपालको प्रतिनिधित्व गर्ने, यो देशका नागरिकको प्रतिनिधित्व गर्ने मान्छे, त्यस्तो लिचड द्रव्य पिसाद मान्छे त राष्ट्रपति बनेछ त। महिनै पछि पैसा माग्ने सरकारसँग लाज हुनु पर्दैन? भने हामीले ल्याएको गणतन्त्रबाट यी मुठ्ठीभरका मान्छेहरू र यिनका सन्तानहरू अरबपति हुने, यी चप्पलेहरू अरबपति हुने व्यवस्थालाई गणतन्त्र, मैले गणतन्त्र विरोध गरे होइन। गणतन्त्र चाहिन्छ, तर गणतन्त्रको निश्चित परिभाषा छ। यी पात्रहरूको विरोध हामीले गर्यौँ। यो अब आवृत्तिको अब अन्तिममा
हजुर यहाँसँग जति कुरा गरे पनि झन्झन कुरा गर्न मन लाग्छ, समयको पाबन्दी पनि छ, धेरै लामो पनि भयो। अब यो होइन, परिवर्तन उल्ट्यो भने जनतालाई फाइदा छ। अब के त विकल्प, के त अब निकास के त? अब कहिलेसम्म यो उकुस मुकुस र उक्रमाउलो अवस्था बोकेर बस्छ? यसमा तपाईँको मोडरेट धारबाट बोल्दाखेरि प्रचण्ड बाबुरामहरूले पनि ककसको उक्साहटमा कुन शक्ति कुन प्रभुहरूको उक्साहटमा एउटा कालखण्डमा के गर्नुभयो है, उदुबै गर्नुभयो उहाँहरूले, उदुबै गर्नुभयो त, देश त बर्बादै गर्नुभयो। उहाँहरू प्रगतितिर उन्नतितिर भन्नुहुन्छ, म भन्दैछु यो डाटा तथ्याङ्क राखेर हेरौँ है, आर्थिक सूचाङ्कहरू राखेर हेरौँ, इन्डिकेटर्स राखेर हेरौँ, 200 वर्ष पछाडि पारेको छ नेपाललाई। अब मैले भनेको के हो भन्दाखेरि यसको सोल्युसन के हो त भन्दा उहाँहरूले फालेको व्यवस्था, उहाँहरूले निर्मम समीक्षा गर्नुहोस्, उहाँहरूले फालेको व्यवस्थाको सम्बन्धमा, उहाँहरूले गाली गरेको पात्रको सम्बन्धमा निर्मम समीक्षा गर्नुहोस्। अनि नेपालको माटो, हावापानी, नेपालको जनताको चाहना बमोजिमको राजनैतिक व्यवस्था उहाँहरूले एडप्ट गर्नतिर लाग्नु भएन भनेदेखि अन्ततोगत अल्टिमेटली उहाँहरू पनि सिद्धिनुहुन्छ देश पनि। सुन्नु न, यो जनता कहिलेसम्म यसरी रोएर कराएर बस्छ भनेको वाक स्वतन्त्रताको नाममा? अघि मैले भने खुट्टामा घाउ भएर किरा परिसक्यो, कराएछ कुत्ता, त्यसको उपचार हुँदैन। हामी कराएको पनि त त्यही त हो नि, मलाई पीडा भएर म कराएछु, त्यस्तो वाक स्वतन्त्रता रे। उहाँहरू माओवादीको कार्यकर्ताहरू खान नपाएर कराएको छ, औषधि उपचार नभएर कराएको छ, अन्याय भएर कराएको छ होइन। द्वन्द्व पीडित 10 वर्ष त्यो द्वन्द्वको समयमा भएका पीडा भोगेका मान्छेहरू सडकमा हेर्नुहोस् त अहिले, उहाँहरू कराएछन्। त्यसैले लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा त नागरिकहरूबाट उठेका आवाज, वाक स्वतन्त्रता मार्फत उठाइएको आवाज, उठेका आवाजको तत्काल सम्बोधन गरिनुपर्छ र पो त्यो वाक स्वतन्त्रता। त्यो कुकुर कराएको, अघि मैले भनेको उदाहरण दिएको कुकुर, त्यो फेरि फ्याक्ट हो, मैले ठ्याक्कै त्यो देखेको थिएँ। अनि मैले सम्झेँ नेपालको वाक स्वतन्त्रता पनि यस्तो होइन भने त सबै बढारिने अवस्था हो। त्यसैले उहाँहरूले निर्मम समीक्षा गरेर गल्तीलाई रियलाइज गरेर एउटा नेपालको हावापानी माटो सुहाउँदो, नेपालको धर्म संस्कार संस्कृति सबै जात जातिको यो चाहना बमोजिमको व्यवस्था, ल यो गर्न उहाँहरूलाई लाज होला के? लाज पनि हुन्छ नि प्रचण्ड बाबुरामलाई त। बाबुरामले त अहिले के मुख देखाएर हिँड्नु? अघि त मैले प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो नि, 34 करोड रुपियाँ प्रचण्ड एक्लैले खाए। हेर्नुहोस् त्यो शब्दावली, एक्लैले खाए भन्नुको मतलब उहाँलाई नदिएका कारणले रिसाउनु भएको रहेछ उहाँले होइन। अनि बुढी गण्डकीमा 9 अर्ब, अब 9 अर्ब, 3 अर्ब प्रचण्डले, 3 अर्ब केपी ओलीले र 3 अर्ब शेरबहादुर देउवाले खाए। ल हेर्नुहोस्, नेपालको प्रहरी, अघि मैले तपाईँलाई भनिदिएँ, तपाईँ यो अध्ययन गर्दा हुन्छ माओवादीका कार्यकर्ताहरूले, कानुनी राज्य भएको देश हो भनेदेखि बाबुरामलाई तत्काल, अघि मैले भने नि त्यो के अरे प्रकाण्डलाई गिरफ्तार गर्छन् भने जस्तै गरी बाबुरामलाई पनि तत्काल गिरफ्तार गरेर अनुसन्धान विषय बनाउनु पर्दैन यसलाई? किनभनेदेखि त अपराध हो नि त। त्यो पनि पूर्व प्रधानमन्त्रीले भ्रष्टाचार भएको कुरा बोल्छ, बक्छ सार्वजनिक कार्यक्रममा, तथापि त्यसको अनुसन्धान गर्दैन। त्यसैले नेपालको प्रहरी गणतन्त्रमा कस्तो बनाएको रहेछ भने चाहिँ उनीहरूले रियलाइज गरेनन् भने हामीले त राम भन्ने हो, काठ थाप्न सकिने अवस्था छैन। दुर्दशा उनीहरूकै लागि दुर्दशा हुन्छ। हेर्नुहोस्, त्यो त देखिसक्यो त, जनमत प्रचण्डलाई थाहा छैन होला र, त्यही भएर हात्तिएका छन्, छटपटिएका छन्। अहिले यदि काङ्ग्रेसले नबोकिदिएको थियो, 74 सालमा एमाले नबोकिदिएको थियो भनेदेखि कल्पना गर्नुहोस् माओवादीको हालत के हुन्छ? बिउ खोज्नु पर्यो होला भने होला, बन्दुक पड्काउन सिक्नुभएको होला। अब यो समयमा बन्दुक पड्काएर, यो जमानामा बन्दुक पड्काएर जनताको जनमत उहाँले प्राप्त गर्न सक्नुहुन्छ? मान्छे मारेर जनमत प्राप्त गर्न सक्नुहुन्छ? त्यसैले विनाशकाले विपरीत बुद्धि भन्नुभन्दा अब समयमै होसमा आउनुलाई सबैभन्दा उपयुक्त। एकदम समयमा। हस्, यहाँसम्म आइदिनु भयो, अत्यन्त महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद। उमेश, हस्, धन्यवाद।